नमस्कार, आजको भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले नेपालको शेयर बजारमा लगानी गर्दाखेरि लगानीकर्ताले बुझ्नै पर्ने मुख्य मुख्य कुराहरूको बारेमा बताउन गइराखेको छु। यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले नेप्सेले कसरी काम गर्छ, शेयर मूल्यमा असर पार्ने मुख्य तत्त्वहरू के हुन् र लगानीको जोखिम व्यवस्थापनका उपायहरू के हुन् यसको बारेमा डिटेलमा कुरा बुझ्न पाउनुहुनेछ भने, यसको साथसाथै यसमा अन्य धेरै कुराहरू छन् जो एउटा लगानीकर्ताले बुझ्नै पर्ने हुन्छ। भिडियो अगाडि बढ्नुभन्दा पहिले यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा यस्तै शेयर बजारसँग सम्बन्धित र फाइनेन्सियल मार्केटसँग सम्बन्धित अन्य धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ। अब सुरु गरौँ। नेपालको शेयर बजार जसलाई नेप्से भनिन्छ, यो करिब नेपालमा 30 वर्ष जति पुरानो छ र यसको आफ्नो एउटा निकै नै ठुलो प्रतिष्ठा छ। करिब 30 वर्षदेखि नेपालमा शेयर बजारले आफ्नो प्रतिष्ठा राम्रोसँग बनाएको छ र त्यसै कारणले आज यस नेप्सेमा, यस नेपालको शेयर बजारमा हजारौँ लाखौँ मान्छेहरू शेयरको कारोबार गर्ने गर्दछ। अब जान हामीले नेपालमा कारोबार हुने धितो पत्रको प्रकारहरू। नेपालमा 3 प्रकारको धितो पत्रहरूको खरिद बिक्री हुँदै आएको छ, जसमध्ये पहिलो छ सेयर्स, त्यसलाई स्टक्स भनिन्छ। स्टक्स भन्नाले कुनै पनि कम्पनीको स्वामित्व किन्नु हो, अर्थात् हामीले कुनै पनि कम्पनीको सेयर खरिद गर्दाखेरि त्यो कम्पनीको केही हिस्सा किन्दछौँ र त्यो कम्पनीले के नाफा घाटा गर्दछ त्यसको भागी हामी पनि हुन्छौँ। कम्पनीले राम्रो नाफा गर्छ भने हामीले डिभिडेन्ड पाउँछौँ, कम्पनीले राम्रो नाफा गरेन भने हामी डिभिडेन्ड पाउँदैनौँ, अर्थात् हामी लाभान्वित हुँदैनौँ। त्यस्तै गरेर अर्को प्रकार हुन्छ बोन्डमा लगानी। बोन्ड र डिभेन्चर भनेको यहाँ एउटै एउटै बुझ्दा पनि भयो, यो भनेको कस्तो हो भने तपाईँ हामीले कुनै कम्पनी अथवा सरकारलाई लोनको रूपमा पैसा लगानी गर्दछौँ र त्यो पैसा ती कम्पनीहरूले लिए बापत हामीलाई समय समयमा ब्याज भुक्तानी गर्दछ, त्यसलाई बोन्डमा लगानी गर्नु भनिन्छ। र जो व्यक्तिले सुरुमै लगानी गरिसकेको हुन्छ आइपिओ मार्फत, तिनीहरूले आफ्नो बोन्डलाई खरिद बिक्री गर्नु पर्यो भने नेपालको शेयर बजार मार्फत खरिद बिक्री गर्ने गरिन्छ। हामीले ती प्रकारको बोन्डहरूलाई शेयर बजारमा खरिद गर्छौँ, बिक्री गर्छौँ र तिनीहरूको भाव पनि शेयर बजारको भाव जस्तै माथि तल हुने गर्दछ र कममा खरिद गर्ने र बढी भएको बेलामा बेच्ने, यस्तो मिलाउन सकियो भने बोन्डको खरिद बिक्रीबाट पनि पैसा कमाउन सकिन्छ। तर तपाईँले बोन्ड खरिद गरिराख्नु भएको छ र खरिद बिक्री गर्नु भएको छैन भने तपाईँले खासमा बोन्डबाट एउटा समय समयमा जुन यसको ब्याज आउँछ त्यो ब्याजको रकमबाट तपाईँ लाभान्वित चाहिँ भइराख्नुहुन्छ। र बोन्डको समय सकिसकेपछि तपाईँले आफ्नो ब्याजसहित आफ्नो मूलधन फिर्ता पाउनुहुन्छ। अर्को प्रकारको धितोपत्र छ, त्यसलाई म्युचुअल फन्ड भनिन्छ। म्युचुअल फन्ड भन्नाले धेरै लगानीकर्ताहरूबाट एकीकृत गरिएको सामूहिक लगानी जसले विविधीकरण र जोखिम न्यूनीकरण गर्दछ। यसले तपाईँ हामीसँग उठाएको पैसालाई विभिन्न शेयर बजारका यी उपकरणहरूमा लगानी गर्दछ एउटा फन्डको माध्यमबाट, र तिनीहरूले जे जति नाफा गर्छ यी फन्डमा लगानी गर्ने मानिसहरूलाई आफ्नो कमिसन काटेर बाँडेर दिने गर्दछ। अब नेपालमा तपाईँ शेयर बजार गर्न इच्छा गर्नुभएको छ भने तपाईँले नेपालको शेयर बजारमा T+2 सेटलमेन्ट प्रणाली छ, यसको बारेमा पनि बुझ्नु पर्दछ। यो भनेको के हो भने, नेपालमा आज तपाईँले शेयर खरिद गर्नुभयो भने अथवा बेच्नुभयो भने तपाईँले 2 दिनपछि, आजको दिन छाडेर अर्को 2 दिन बिजनेस डे मतलब बिदा सिधा पऱ्यो भने त्यो दिनलाई काउन्ट गरिँदैन, अफिस खुलेको दिन हुनु पर्यो, त्यसको 2 दिनपछि मात्रै तपाईँको खातामा पैसा आउँछ। र तपाईँले आज सेयर खरिद गर्नुभएको छ भने तपाईँले भोलि नै आफूले किनेको सेयरको पैसा चुक्ता गरिदिनुपर्ने हुन्छ। त्यसैले नेपालको सेयर बजारमा T+2 जुन सिस्टम छ यो चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। यसलाई राम्रोसँग बुझ्नु भएन भने तपाईँले सेयर खरिद र बिक्री गर्दाखेरि पैसाको म्यानेजमेन्ट कसरी गर्ने अथवा तपाईँले बेचिसकेको छ भने त्यो पैसा कहिले आउँछ तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। र यो नलेज भयो भने तपाईँलाई ट्रेडिङ गर्नलाई यसले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। अब नेपालको प्रमुख बजार पार्टिसिपेन्ट्सहरूको बारेमा बुझौँ। नेपालको सेयर बजारमा विभिन्न खालका पार्टिसिपेन्ट्सहरू छन्।
जस्तो कुनै पनि खेलमा विभिन्न प्रकारका खेलाडीहरू हुन्छन् त्यस्तै नेपालको शेयर बजारमा ब्रोकर्सहरू हुन्छन् जसले शेयर खरिद बिक्री गर्ने तथा लगानीकर्ताहरूको लागि सेवा प्रदान गर्ने सेवाहरू उपलब्ध गराउने गर्दछन् तिनीहरूलाई ब्रोकर भनिन्छ नेपालमा अहिले करिब 90 बढी ब्रोकर्स कम्पनीहरू छन् त्यसपछि अर्को पार्टिसिपेन्ट हुन्छ लगानीकर्ता लगानीकर्ताको रूपमा कोही व्यक्ति पनि हुन सक्दछन् कोही कम्पनी पनि हुन सक्दछन् र अन्य कुनै संस्थाहरू पनि हुन सक्दछन् यी सबैहरू मिलेर नेपालमा लगानीकर्ताको भूमिका खेल्दछन् र नेपालको एउटा प्रमुख पार्टिसिपेन्टको रूपमा रहेको छ सेबोन यसलाई धितोपत्र बोर्ड भनिन्छ धितोपत्र बोर्डले नेपालमा लगानी गर्ने सम्पूर्ण लगानीकर्ताहरूको इन्भेस्टमेन्टलाई सुरक्षा प्रदान गर्दछ र समय समयमा नियम बनाएर कसैमाथि फ्रड नहोस् भनेर नियमन गर्दछ अब शेयर बजारमा लगानी गर्नको लागि बजार प्रवृत्तिहरूको मार्केट साइकल्सहरू पनि बुझ्नुपर्ने हुन्छ मार्केट साइकल्स भनेको शेयर बजार सधैँ एक नासले माथिको माथि अथवा तलको तल गइराख्दैनन् समय समयमा यसको एउटा साइकल हुन्छ जुन साइकल अनुसार शेयर बजार कि त या कि त माथितिर गइराखेको हुन्छ या कि त तलतिर गइराखेको हुन्छ यदि माथितिर गइराखेको छ भने यसलाई बुल बजार बुल मार्केट भनिन्छ यसमा सेयरको प्राइस एकमाथि अर्को हाई क्रिएट गर्दै माथितिर जान्छन् भने बेयर मार्केट्समा प्राइस एकपछि अर्को लोअर लो बनाउँदै अर्थात् तलको तल गएको गई गर्छ र प्राइसलाई घटाउँदै घटाउँदै एकदम कमतिर लान्छ त्यसलाई चाहिँ बेयर मार्केट भनिन्छ यसको साथसाथै नेपालमा अथवा संसारको अन्य शेयर बजारहरूमा पनि अर्को पनि टाइप हुन्छ साइकलको त्यसलाई भन्छ साइडवेज मार्केट साइडवेज मार्केटमा मार्केट न तल जान्छ न माथि जान्छ त्यो एउटा रेन्जमा फँसेको हुन्छ र एउटा रेन्जमा नै केही तल जाने केही माथि जाने फेरि केही तल जाने केही माथि जाने एउटा रेन्जमा शेयर बजारमा प्राइस घुमिराखेको हुन्छ त्यसलाई चाहिँ साइडवेज मार्केट भनिन्छ अब नेपालको प्रमुख क्षेत्रहरू जसमा शेयर बजारमा लगानी गर्नलाई अथवा ट्रेडिङ गर्नलाई हामीले महत्त्वपूर्ण मान्दछौँ त्यसमा छ वित्त क्षेत्र बैङ्किङ क्षेत्रहरू जलविद्युतको क्षेत्र बिमा क्षेत्र होटेल क्षेत्र इत्यादि क्षेत्रहरू अब हामी बुझौँ शेयर मूल्यलाई प्रभाव पार्ने प्रमुख कारकहरू कि फ्याक्टर्सहरू के हुन् शेयरको मूल्य जुन छ त्यो सधैँ एक नासको रहँदैन किन रहँदैन भने यसमा विभिन्न फ्याक्टर्सहरूले काम गरिराखेको छ सबैभन्दा पहिले छ आर्थिक कारणहरू जसमा ब्याज दर मुद्रास्फीति र जिडिपीका वृद्धि लगायतका कारकहरूले शेयरको मूल्यमा प्रत्यक्ष प्रभाव पार्दछन् त्यस्तै विश्वव्यापी प्रभाव जस्तो कि यसमा राजनीतिक प्रभाव पनि हुन सक्दछ जस्तो कोही ठाउँमा वार भयो कोही ठाउँमा चुनाव भयो ठुल्ठुलो देशहरूमा त्यसको प्रभावले पनि शेयर बजारमा मूल्य चाहिँ प्रभावित हुन्छ त्यसपछि छ स्थानीय भावना लोकल साइकोलोजी हाम्रै आफ्नै देशमा विभिन्न प्रकारको उथल पुथल भइराख्दा पनि लगानीकर्ताको मनोभावमा परिवर्तन भइरहन्छ र जसको कारणले गर्दाखेरि शेयर बजारको मूल्यलाई प्रभाव पार्ने काम भइराख्छन् यसको साथसाथै अन्य धेरै प्रकारको राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू पनि हुन्छन् जसले शेयर बजारको मूल्यलाई प्रभाव पारिराखेको हुन्छ अब शेयर बजारमा लगानी गर्दाखेरि जोखिम व्यवस्थापन र न्यूनीकरण रिस्क म्यानेजमेन्ट र यसको मिटिगेसन यसको न्यूनीकरण कसरी गर्ने यसको बारेमा पनि हामीले बुझ्नु पर्दछ शेयर बजारमा विभिन्न प्रकारका रिस्कहरू हुन्छन् ती रिस्कहरूलाई भन्छ मार्केट रिस्क भन्नाले शेयर बजारमा लगानी गरिसकेपछि शेयर बजार विविध कारणले तल र माथि आउनु जस्तो मैले अघि नै बताएँ तपाईँहरूले त्यस्तै यसमा लिक्विडिटी रिस्क हुन्छ लिक्विडिटी रिस्क भनेको खास गरेर हामीले थोरै भोल्युम भएको कम्पनीहरू खरिद गर्दाखेरि समयमा हामी बेच्न नपाउनु अर्थात् हामीले क्यास गर्न नपाउनु यस्तो अवस्था आउनुलाई लिक्विडिटी रिस्क भनिन्छ र क्रेडिट रिस्क हुन्छ एउटा अर्को प्रकार जसमा यो खास गरेर बोन्डमा लगानी गर्ने मानिसहरूको लागि हुन्छ जस्तो कि जुन बोन्डमा लगानी गर्नुभयो त्यो बोन्ड कम्पनी नै टाट पल्टियो अथवा लिक्विडेसनमा गयो अथवा उसले आफ्नो पैसा फिर्ता गर्न सक्ने स्थितिमा रहेन भने त्यो त्यसलाई चाहिँ क्रेडिट रिस्क भनिन्छ
यस्तो प्रकारको रिस्क पनि शेयर बजारमा लगानी गर्ने मानिसहरूलाई हुन्छ। त्यसैले यी तीन प्रकारका रिस्क, मार्केट रिस्क, लिक्विडिटी रिस्क र क्रेडिट रिस्क, यो तिनटै प्रकारको रिस्क हुन्छ भन्ने कुरा हामीले मेजरली बुझ्नु पर्दछ। अब यसलाई न्यूनीकरण गर्नका लागि मुख्य तिनवटा कुरा गर्न सकिन्छ। पहिलो कुरा छ पोर्टफोलियोलाई म्यानेज गर्ने, विभिन्न सेक्टर्सहरू मिलाएर आफ्नो लगानीलाई लगानी गर्ने, कुनै एउटै सेक्टरमा लगानी नगर्ने। त्यसपछि यसलाई न्यूनीकरण गर्नको लागि तपाईँसँग अनुसन्धान गर्ने, एनालाइसिस गर्ने, विभिन्न खालका न्युजहरू बारे जानकारी राख्ने इत्यादि काम गर्न सक्नुहुन्छ। र तेस्रो हुन्छ स्टप लस लगाउने। स्टप लस कतिखेर लगाइन्छ भने जतिखेर तपाईँले सेयर किन्नुभयो र तपाईँलाई लाग्छ कि यो सेयर मैले सोचे जस्तो पर्फर्म गरिराखेको छैन, यो उल्टो डाइरेक्सनमा गइराखेको छ, त्यतिखेर तपाईँले थोरै घाटामै भए पनि सेयर बेचेर बाहिर निस्किनुहुन्छ। यसलाई चाहिँ स्टप लस लगाउनु भनिन्छ। हो, यी विविध तरिकाहरू अपनाएर सेयर बजारमा हुने जुन जोखिम छ त्यो जोखिमलाई कम गर्न सकिन्छ। अब हामीले ब्रोकर छनौटको कुरा पनि जान्नु पर्दछ। ब्रोकर दुई प्रकारको हुन्छ, एउटालाई फुल सर्भिस ब्रोकर भनिन्छ र एउटालाई डिस्काउन्ट सर्भिस ब्रोकर भनिन्छ। फुल सर्भिस ब्रोकर भनेको त्यस्तो ब्रोकर हो जसले हामीलाई सेयर बजारमा ट्रेडिङमा हेल्प गर्नुको साथसाथै हामीलाई सरसल्लाह दिने, केही सहयोग प्रदान गर्ने इत्यादि काम गर्दछन् भने जो डिस्काउन्टवाला ब्रोकर छ उनीहरूले सेवा मात्रै प्रदान गर्दछन् र स्वयं लगानीकर्तालाई नै ट्रेड गर्नको लागि मौका दिन्छन्। उनीहरूले हामीलाई इन्टरफेयर गर्दैनन्। अब ब्रोकर छनौट गर्दाखेरि विभिन्न खालका मापदण्ड हामीले अप्नाउनु पर्ने हुन्छ। जस्तो ब्रोकरहरूको शुल्क कति छ, उनीहरूले ग्राहकलाई कतिको सहयोग गरिराखेको छ, उनीहरूसँग व्यापार गर्ने प्लेटफर्म छ कि छैन। जस्तो नेपालमा अहिले एक दुईवटा ब्रोकर्सहरूले प्लेटफर्म ल्याएको सुनिएको छ, होइन, त्यस्तो प्रकारको प्लेटफर्म छ कि छैन, हामीले तिनीहरूसँग कारोबार गर्दाखेरि हाम्रो पैसाको कतिको सुरक्षा छ अथवा उनीहरू कति प्रतिष्ठित छन् इत्यादि सबै कुराहरू विचार गरेर हामीले राम्रो ब्रोकर छान्नु पर्दछ। फाइनली यसमा हामीले कन्क्लुजनको रूपमा के भन्न सक्छौँ भने यदि तपाईँ सेयर बजारमा आउन चाहनुहुन्छ भने सानो रकम लगानी गरेर सुरु गर्नुहोस्, आफ्नो लगानीलाई विभिन्न सेक्टरमा लगानी गर्नुहोस् र धैर्यपूर्वक तपाईँले अनुसन्धान गर्दै कम्पनीहरूको बारेमा बुझ्दै वेल इन्फर्म्ड भइसकेपछि आफ्नो इन्भेस्टमेन्टलाई बढाउँदै लानुहोस्।